न्यूज पेदुङको सहप्रायोजक कृष्ण भेराइटी स्टोर मेपलवुड होमस्टे साथै गोवा फास्टफुड पेदुङ। यदि तपाईँ पनि पेदुङमा घर किन्ने सोच बनाउँदै हुनुहुन्छ भनेदेखिलाई 21 माइल सेन्ट जेभियर्स स्कुलको नजिक 5.7 डेसिमल जमिनमा बनेको दुई ताले घर बिक्रीमा रहेको छ, जसमा 5 रूम, एटेच टोयलेट बाथरूम साथै अलग्गै किचन पनि रहेको छ। अझ जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते, म कमल सुब्बा, सभासद, 40 नम्बर समष्टि, एक्जिक्युटिभ सभासद। र यहाँ आज तपाईँहरूलाई तपाईँहरूको प्रेसको माध्यमबाट, सोसियल मिडियाको माध्यमबाट म यो अवगत गर्न चाहन्छु। र धेरै दिनदेखि अगाडिदेखि पेदुङ हस्पिटलको विषयमा सोसियल मिडियामा मैले धेरै कुरा चाल पाएँ र मलाई फोन गरेर पनि एकजना हाम्रा बजारका दिदीबहिनीहरूले मलाई फोन गरेर यो विषयमा बारम्बार अवगत गरिरहनु भएको थियो। र मेरो धेरै मिटिङहरू भएको कारणले, अफिसियल कारण भएको कारणले म हस्पिटलमा निरीक्षण गर्न जान पाएको थिइनँ। र हिजो चाहिँ मैले एउटा हाम्रो जेनरल सेक्रेटरी, हाम्रो एजिएस भाइहरू लिएर हामी हस्पिटलमा निरीक्षण गर्न गयौँ। र मलाई लाग्छ अब म चाहिँ जाँदाखेरि चाहिँ पुरा प्रेस मिडियाहरू लिएर जानु चाहिँ मलाई उचित लागेन, किनभने म एउटा पब्लिक रिप्रेजेन्टेटिभ भएको कारणले गएर मैले चाहिँ तह तक गएर र हस्पिटलको बिएमओ चाहिँ अथोरिटी हो र उहाँलाई मैले सोधपुछ गर्नु के छ हस्पिटलको खास कारण चाहिँ, किन चाहिँ यसरी सोसियल मिडियामा घरिघरि मानिसहरूले र हस्पिटलप्रति नाराजगी जताउँदैछ, यहाँ स्टाफप्रति कतिजना स्टाफहरूप्रति नाराजगी जताउँदैछ भन्ने उद्देश्यले म गएको थिएँ। र जाँदाखेरि मैले बिएमओसँग धेरै लामो बात भयो र बात हुँदाखेरि क्रमैसँगले मैले सोधेँ यो एम्बुलेन्सको विषयमा, स्क्र्यापको विषयमा, हस्पिटलको त्यो कुलर के थियो अरे पानीको, त्यसको विषयमा, जो चाहिँ डक्टर पिडी भोटियाले इन्स्टल गर्नुभएको रहेछ, होइन, उहाँले दिनुभएको रहेछ त्यो विषयमा, र डक्टर आईको डक्टर जो चाहिँ लायन्स क्लबले उहाँलाई यहाँ एपोइन्टमेन्ट दिएर, गभर्मेन्ट र लायन्स क्लब मिलेर, जो एउटा प्राइभेट उयससँग मिलेर गभर्मेन्टले त्यस्तो दिने गर्दो रहेछ हस्पिटलमा, र त्यो डक्टरहरूसँग हामी म आएर बोलेँ र बात मारेँ, उहाँहरूलाई पनि सोधेँ के कस्तो भइरहेछ। उहाँहरू डराउनु हुँदै थियो, मैले नडराइकन भन्नुहोस्, खुलेर भन्नुहोस्, केही पनि हुँदैन, म पब्लिक रिप्रेजेन्टेटिभ हो, मैले सिधै भन्दैछु तपाईँहरूको भुल छ भने चाहिँ म एक्सन लिन्छु र यदि भुल छैन भने चाहिँ तपाईँको पछि म उभिन्छु, त चट्टान जस्तो भएर उभिन्छु, किनभने पेदुङमा तपाईँले सर्भिस दिनुहुँदैछ, राम्रो छ, पेदुङको मान्छेलाई यहाँ आँखाको लागि कहीँ टाढो जानु परेको छैन। र यसो भनेर मैले सबै कुरोमा मोटामोटी 4-5 वटामा चाहिँ मेन इस्युमा चाहिँ मैले बात गरेँ र बिएमओसलाई मैले बात मारेर मात्रै हुँदैन, तपाईँले मलाई त दिनुभयो एक्सप्लेनेसन र लिखित रूपमा पनि मलाई दिनुपर्छ भनेर मैले भन्दाखेरि उहाँले लिखित रूपमा पनि यहाँ आज मलाई दिनुभएको छ। यो 4-5 वटा विषयमा दिनुभएको छ र उहाँहरूले यो के भन्छ वाटर कुलरको विषयमा पनि दिनुभएको छ र यो टेन्डर नोटिस जुन चाहिँ छ स्क्र्यापको विषयमा त्यो पनि दिनुभएको छ। र यहाँ मेन कुरो चाहिँ के रहेछ भने नि डक्टरकोलाई खेद्ने विषयमा, र मैले किन चाहिँ गरेँ भन्दाखेरि एकजना स्टाफमाथि चाहिँ अब इलिगेसन आएको छ र उहाँ इलिगेसन आउनेलाई मैले बिएमओसलाई बोलाउँ अफिसमा भनेर बोलाउनु भन्दाखेरि उहाँले बोलाउनु भयो बिएमओसले पनि र बोलाएर चाहिँ उहाँसँग पनि बिएमओसकै साथमा हामीले उहाँलाई सोध्यौँ र उहाँले भन्नुभयो, उहाँले एउटा के भन्छ यो प्रुफ पनि एउटा दिनुभएको छ, यो अहिले चाहिँ रहेछ कुरा चाहिँ सबै आँखाको चस्मादेखि लिएर सबै गभर्मेन्टले बनाउँदो रहेछ, एउटा पनि खर्च लाग्दैन रहेछ हाम्रो मान्छेहरूलाई। र त्यसो गर्दाखेरि चाहिँ हस्पिटलमा आएको मान्छेलाई चाहिँ लगेर तर प्राइभेटमा बनाउनु पर्छ भनेर 1200-1300 लिएर बनाउँदा चाहिँ हस्पिटलकै स्टाफ भएको नातरी उहाँले चाल पाएर चाहिँ डक्टरलाई सोझो उहाँले भनेको रहेछ, तैँले यस्तो किन गर्छस् यहाँको मान्छेलाई भनेर। अब तर मैले हिजो भनेको छु
कोही पनि अथोरिटी होइन कसै कसलाई भन्ने, सिधै उनीहरूलाई अब लाग्यो भने नराम्रो काम हुँदैछ हस्पिटलमा भनेर देख्छ भने पनि, किनभने आफ्नो हस्पिटल हो, हाम्रो मान्छे हो, हाम्रो मान्छेले काहीँ प्रताडित हुँदैछ भनेको चाल पायो भने आफै एक्सनमा नआउनु त्यो चाहिँ रङ हो होला। उनीहरूको सोचाइ गलत थिएन होला, हाम्रो मान्छेलाई किन चाहिँ यस्तो हुँदैछ भन्ने सोच थियो होला, तर उहाँको जुन आफै एक्सनमा आउनु थियो त्यो चाहिँ भुल थियो। किनभने बिएमएच हुँदाहुँदै चाहिँ बिएमएचलाई भनेर बिएमएचले भन्नु पर्थ्यो। अब त्यो कुरो चाहिँ यहाँ नभएको कारणले यहाँ डक्टरले पनि के पाराले मलाई यस्तो गर्दैछ भन्ने उहाँ पनि नयाँ नयाँ हुनुहुन्थ्यो होला। हिजो डक्टरलाई मैले राम्रो सम्झाएको छु र मेरो फोन नम्बर पनि दिएर राखेको छु डक्टरलाई। अब कसैले पनि केही हुन्छ भने सोझो मसँग सम्पर्क गर्नु, म अब खोजी पडताल गरेर जसको भुल छ त्यसलाई चाहिँ म कानुनी कारवाही गर्छु भनेर भनिदिएको छु। र मोटामोटी अब डिसमेन्टल अफ एम्बुलेन्स, एम्बुलेन्सको रहेछ फर्स्ट इस्युमा यहाँ डक्टरले लेख्नु भएको छ, र यो चाहिँ हायर अथोरिटीबाट सबै टेन्डरहरू भएर तपाईँहरूलाई अहिले खिचेर पनि लानुहोस् टेन्डरहरू भएको रहेछ। र यो विषयमा के कस्तो छ भनेर मैले यो सबै हाम्रो जिटिएको सभासद एक्जिक्युटिभ सभासद हेल्थलाई मैले फरवर्ड गरिसकेको छु, किनभने यो विषयमा उहाँलाई थाहा छ छैन के छ, जिटिएलाई थाहा छ छैन र कस्तो प्रक्रिया हुनुपर्छ त्यो उहाँले खोजमेल गर्नुहुँदैछ। र यो आरटिओदेखि लिएर डिस्ट्रिक्ट हस्पिटलले नै गरेको रहेछ र यो सबै पठाइदिएको छु, यहाँ एडभर्टिजमेन्टहरू निक्लेको रहेछ सबै यो मलाई दिएको छ हस्पिटलहरू, किनभने मैले किनभने यसरी पब्लिक प्रपर्टी हो स्क्र्याप भए पनि त्यो जतासुकै जोसुकैले बेच्नु पाउँदैन त्यसै उठाएर। र कसरी चाहिँ लग्यो भन्दा चाहिँ उहाँहरूले यस्तो यस्तो हामीलाई हायर अथोरिटीबाट आयो र हामीले यो चाहिँ हामीले यहाँबाट चाहिँ उठाउने इजाजत दियौँ भनेर भन्नुभयो। र अर्को वाटर फिल्टरको विषयमा छ, त्यहाँदेखि यो चाहिँ डक्टर पिडी भोटियाले यहाँ दिनुभएको रहेछ उहाँहरूलाई चाहिँ इन्स्टल गर्नु र अर्को उस गर्नु भनेर चाहिँ यो दिनुभएको रहेछ र यसकै आधारमा चाहिँ उहाँहरूले वाटर फिल्टर पनि त्यहाँबाट निकालेको रहेछ भन्ने मलाई जानकारी गर्नुभयो। र अर्को छ इस्यु चाहिँ जेनेरेटरको पनि कुरा गर्दै थियो, म पुग्दाखेरि जेनेरेटर त्यहीँ थियो होइन तर बिग्रेको कन्डिसनमा छ अरे, र अस्ति बिग्रिँदाखेरि चाहिँ कहाँ चाहिँ मेकानिकमा लगेर राखेको थियो त्यहाँ बनाउनु नसकेर अहिले पनि बिग्रेको अनुसार छ र हामी यसलाई सिलगढी लगेर होन्डाको होला त्यहीँ लगेर चाहिँ बनाउने कोसिस गर्छौँ भनेर यो लेखेर हामीलाई दिएको छ भर्वले पनि हिजो भन्नुभयो। र इस्यु डेन्टिस्टको इस्यु छ फेरि अर्को, डेन्टिस्टको इस्युमा चाहिँ अब पेदुङमा डेन्टिस्ट छैन पहिला थियो किन गयो भन्ने कुरा रहेछ, त्यो मैले कुरा सोधेँ मैले किन डेन्टिस्ट चाहिँ पेदुङमा एभाइलेबल छैन भन्दाखेरि चाहिँ 5 वर्षको लागि चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटल सिएमएसले चाहिँ यहाँ दिएको रहेछ र 5 वर्ष दिँदा चाहिँ उसको टर्म सकेछ अब 5 वर्ष, त्यहाँदेखि चाहिँ फेरि यहाँको बिएमएसले चाहिँ एउटा सिएमएसलाई चिठी लेख्नु भएको रहेछ अफिसियल लेटर र हामीलाई यहाँ डेन्टिस्टको खाँचो छ भनेर, र सिएमएसले आश्वासन दिनुभएको छ अरे डेन्टिस्ट छिट्टै हामी पठाउँछौँ भनेर। र त्यसको लागि पनि मैले भने त्यस्तो केही छ भने पोलिटिकली हामीलाई पनि भन्नु एज ए इलेक्टेड मेम्बर तपाईँले हामीलाई पनि लेखेर दिनु, म पनि मेरो कन्सर्न अथोरिटीलाई जिटिएको कन्सर्न अथोरिटी डिपार्टमेन्ट अफ हेल्थलाई म इडीहरूलाई र एक्जिक्युटिभ सभासदलाई लेखेर दिइहाल्छु, किनभने यो पेदुङको प्रब्लम हो, म हामी त सधैँ अब हस्पिटल जाइरहनु सक्दैन के कस्तो छ थाहा हुँदैन, तर बिएमएचहरूले उहाँको पक्षबाट काम गरे पनि उहाँको पक्षबाट त्यो काम झट्टै भएन भने हामीलाई पनि एउटा इन्फर्मेसन गऱ्यो भने हाम्रो पक्षबाट पेदुङकै जनताको लागि काम गर्नु त हामी आएको हो होइन, पेदुङको जनताको लागि हामी गर्नु सदैव तत्पर छ चाहिँ हामीले चाल पायौँ। र हस्पिटलमा उहाँले भन्नु स्टाफको कमी छ, स्टाफको कमी हुँदाखेरि चाहिँ उहाँ कतिवटा स्टाफलाई कताको स्टाफलाई कता कताको स्टाफलाई कता काम गर्नु लागिरहेछ, यो पेदुङ हस्पिटलको मात्रै कहानी होइन, पेदुङ हस्पिटलको समय मात्रै समस्या होइन, यो सम्पूर्ण बङ्गालभरि पाहाडभरि नै यस्तै समस्या भएर गएको छ, सबै रिटायरमेन्ट हुँदै जाँदैछ र नयाँ एपोइन्टमेन्ट भएको छैन भन्ने जुन बिएमएचले राख्नुभयो उहाँ त्यसो हामीलाई चाहिन्छ भन्दाखेरि चाहिँ हामीले पनि जिटिए एक्जिक्युटिभ सभामा हामीले बारम्बार उठाइरहेको छौँ, बङ्गाल सरकारले लेखेर पठाइरहेको छौँ, पहाडमा
अब हेल्थ सेक्टरमा एजुकेसन सिस्टम सेक्टरमा थुप्रै अरू सेक्टरमा सबैजना रिटायरमेन्ट भइसकेको छ, रिटायरमेन्ट भएर खाली भएर अब बन्द हुने कगारमा छ, धेरै साह्रो परिसक्यो। अब त्यसको लागि चाहिँ हामीले सरकारसँग हामीले बातचित गरिरहेको छ, हाम्रो श्रीमान मुख्य कार्यपाल श्रीमान अनित थापाज्यूले पनि बात पारिरहनु भएछ कि उहाँले झट्टैभन्दा झट्टै यो समस्यालाई समाधान गर्ने हामी कोसिस गरिरहेका छौँ, उहाँहरूले पनि हामी पनि कोसिस गरिरहेका छौँ। र अब एक दुई दिन यस्तै हुन्छ, तर अब यो सबै सिस्टममा आएपछि हामीले सिस्टमेटिक भन्दैछौँ, हाम्रो पार्टीको अध्यक्ष श्रीमान अनित थापाज्यूले पनि सिस्टममा चल्नुपर्छ भन्नुहुँदैछ, र उहाँले उहाँ आफै कार्यपाल भएको कारणले उहाँले पनि सिस्टममा ल्याउनुको लागि कसरत गरिरहनु भएको छ। हेल्थ डिपार्टमेन्ट एक्जिक्युटिभ सभासद बारम्बार कलकत्ता गएर यही इस्युजहरूमा उठान गरिरहेछ, तर एकैछिन झटाझट हुने कुरो होइन, समय लाग्छ, तर सबै कुरो नै पाहाडमा सिस्टममा भएर जान्छ। र म सम्पूर्ण पेदुङको जनतालाई, सोसियल मिडिया हेरेर बस्नुभएको सम्पूर्ण जनतालाई, तपाईँहरूको पेदुङको पेदुङ न्युज मार्फत म पेदुङको सम्पूर्ण जनतालाई यो भन्न चाहन्छु कि यो कुराहरू चाहिँ अब बाहिर अर्कै पाराले फिजिँदैछ होइन, तर मैले बुझ्दाखेरि यदि अब यो बिएमओसले दिएको छ, उहाँ चाहिँ अब ले झुट बोल्दैछ, मलाई दिएको उहाँको सिग्नेचर भएर दिएको कागजले उहाँले झुट बोल्दैछ, उहाँ पनिसेबल हुन्छ भोलिको दिन। र कोही पनि हामी पेदुङको मानिसहरू यो विषय लिएर प्यानिक नहुने, किनभने हस्पिटल राम्रैसँगले रन हुँदैछ, ताकि हस्पिटलमा सबै स्टाफहरूले खटेर पेदुङ हस्पिटलमा काम गरिरहेको म देख्छु। आज रुरल हस्पिटल भएदेखि यहाँ डेलिभरीको सबै इन्तजाम भएर यहाँ डेलिभरीहरू गर्दैछन्, हाम्रा नर्स दिदीबहिनीहरूले राम्रोसँगले काम गरेछन्, अरू स्टाफहरू जो पनि छन् इन्डोर आउटडोर सबै स्टाफहरू, डक्टरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने पेदुङमा त्यस्तो ठुलो समस्या केही आइपरेको छैन, ताकि उहाँहरूले हाम्रो पब्लिकहरूलाई जुन पाराले हेल्थको फेसिलिटी दिने कोसिस गरिरहन्छ, दुःख सुख गरेर भए पनि दिनुभएको छ, उहाँहरूलाई पनि सबलाई धन्यवाद दिन्छु। र पेदुङको जनतालाई पनि म यही बताउन चाहन्छु कि यो कुरा मोटामोटी यो कुराहरू रहेछ, र यो कुराहरूलाई उहाँहरू पनि गएर जान्न चाहनु सक्नुहुन्छ, केही पनि छैन। अहिले त अब दिएन अरे बिएमओसले के पनि, म दिँदिनँ अरे भन्यो भने आरटिआई गर्दा नि हुन्छ, किनभने यहाँ त लुकाउनु पर्ने कसैलाई केही गर्नुपर्ने कुरो छैन, फेभर गर्नुपर्ने केही छैन, यहाँ मानिसहरूले सोध्छन् कसलाई के फेभर गरे के, हामीलाई केसँग फेभर छ, हामीलाई चाहिँ पेदुङ हस्पिटल चाहिँ राम्रोसँगले चलेर हाम्रो पेदुङको पेदुङ ब्लकको सबै मानिसहरूलाई चाहिँ राम्रोसँग सर्भिस भन्न चाहन्छौँ हामी उनीहरूको हेल्थको विषयमा। तपाईँ बोल्दै भए पनि त्यस दिन डाइटको विषयमा पनि धेरै प्रश्नहरू उठेको थियो है, यो विषयमा तपाईँको त्यहाँ उल्लेख गरेको छैन, के भन्यो डक्टर? त्यो हिजो म जाँदाखेरि डाइटको विषय मैले सोधिनँ पनि फ्रेङ्कली स्पिक, किनभने मलाई भएन, अरू अरू विषय मोटामोटी मैले जुन सुनेको थिएँ त्यो विषयमा मैले गरेँ, र डाइटको विषयमा म कुरा गर्छु। र एउटा डाइटको विषयमा चाहिँ सरकारी तौरमा पनि मैले अब पहिला सुनेकोमा चाहिँ एउटा कुरा चाहिँ कम्ती पैसा हुन्छ अरे डाइटमा भन्ने सुनेको थिएँ, र अस्ति अरुण सिन्जीज्यू आउँदा पनि तपाईँले पनि त्यो कुरा राख्नु भएको थियो, त्यो पैसा चाहिँ अब अलिक बढाउनु पर्छ भन्ने हामी जिटिए सभामा पनि राख्छौँ, किनभने अलिक पैसा बढ्यो भने सरकारले पैसा अलिक बेसी दियो भने त्यो भोलिको दिनमा डाइट जो वितरण गर्नुहुँदैछ उहाँले खाना त्यो पनि राम्रो कन्डिसनमा दिनुसक्छ भन्ने मलाई लागेको छ। र कति के छ यसको विषयमा म भित्र गएको छैन, र यसको विषयमा प्रश्न पनि गरिनँ मैले, त्यसो कारण एन्सर पनि आएको छैन, पछि फेरि गएर एकताल गएर म जान्छु, किनभने हस्पिटल यहीँ त हो, हाम्रो बिमारीहरूलाई राम्रो डाइट खुवाओस् होइन, र उहाँहरूले जे पनि छ लिखित रूपमा सोध्नु सक्नुहुन्छ, र मलाई पनि सोध्नु भए पनि भन्नु भए पनि म पनि गएर निरीक्षण गर्छु, र बेला बेला म पनि गइरहेको छु, किनभने अस्ति डेङ्गु हुँदाखेरि सबै हामीले गएर हस्पिटलभरि लगाइदिउँ, किनभने जहाँ जहाँबाट मलाई इन्फर्मेसन आउँछ यहाँ गर्नुपर्छ भनेर गर्छौँ, र हामी पनि जनताकै सेवाका लागि कुदेको कुदेको गर्छौँ, दार्जिलिङ जान्छौँ, अफिस जान्छौँ, कसरी हुन्छ पाहाडको मानिसहरूलाई सुविस्ता होस् भन्ने हामी चाहिरहेका छौँ। र यो भन्दै सम्पूर्ण पेदुङ जनतालाई यही तपाईँहरूको मार्फतबाट चाहिँ यो जानकारी गराउन चाहन्छु, र सबै कुरो ठिक छ भन्ने पनि होइन होइन, र सबै कुरो बेठिक छ भन्ने पनि होइन, चलेर दुःख सुख चलिरहेको छ, र अझै हामी यसलाई राम्रो बनाउने पक्षमा जाँदैछौँ। अब पेदुङ थाना भयो र हाम्रो डिमान्ड हुन्छ भोलिको दिनमा
पेदुङलाई पनि सब डिभिजनल हस्पिटल बनाउनु पर्छ भन्ने तर थाना राम्रोसँगले सबै सेटअप भइसकेपछि भोलि गएर हाम्रो डिमान्ड हामीले अगाडि नै प्रेस गरिसकेका छौँ र त्यो डिमान्डलाई हामी ती प्रगतिमा अगाडि बढाउनेछौँ भन्ने सम्पूर्ण पेदुङको जनतालाई यो भरोसा दिँदै यो जानकारी दिँदै तपाईँहरू बिदा लिन चाहन्छु धन्यवाद।